नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। तिहारको समाप्तिपछि छठ पर्वको तयारी सुरु, विभिन्न ठाउँका नदी किनार श्रृङ्गारिँदै। सुदूरपश्चिमका वादी समुदायका बालबालिकालाई पढाइमा छात्रवृत्ति दिने प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको तयारी, वितरणमा भने ढिलाई। बझाङको 26 पातिभेराका महिलाहरू क्विन्टलका हिसाबले तरकारी उत्पादन गर्न सफल, बजारीकरणमा सहयोग गर्नुपर्ने स्थानीय सरकार समक्ष माग। र महाकाली पारी भारतमा सडक विस्तार गर्न ढुङ्गाको पखान फुटाउन बम विस्फोट गर्दा वारी नेपालमा उछिटिएर आउँदा दार्चुलाका एक बालकको मृत्यु। अब सुदूरपश्चिम न्यूज विस्तारमा। तिहारको समाप्तिपछि छठ पर्वको तयारी सुरु भएको छ। आइतबार छठ पर्व मनाइँदैछ। छठ पर्वका लागि विभिन्न ठाउँका नदी किनारहरू यति बेला श्रृङ्गारिँदैछन्। शुक्रबार औपचारिक रूपमा तिहार विदाको समाप्ति भएको छ। शनिबार र पर्सिको आइतबारको छठ विदासँगै यस वर्षका चाडबाडहरू विदा हुनेछन्। यो वर्ष 2079 तिहारको विदा लगातार 7 दिनको थियो। कार्तिक 7 सुरु भएको विदाको लर्को कर्मशः कार्तिक 13 गतेसम्म आइपुगेको छ। यसरी 10 बिहिबार सकिएको भाइटिकाको भोलिपल्ट शुक्रबारको दिन पनि तिहार विदा भनी विदा कायम गरिएको हो। बझाङमा पुरानो दुश्मनीलाई लिएर सामूहिक झडप भएको छ। जिल्लाको खप्तरछान्ना गाउँपालिकाको वडा नम्बर 6 पाटा देवलको खड्का परिवारमा बिहिबार सामूहिक झडप भएको प्रहरीले जनाएको छ। सामूहिक झडपमा एक पक्षका 2-2 घाइते भएका छन्। उनीहरूको जिल्लामा उपचार सम्भव नभएपछि धनगढी ल्याइएको छ। घाइते हुनेमा बसन्त खड्का, त्रिभुवन खड्का, प्रकाश खड्का र दीपक खड्का रहेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। प्रहरीले पुरानो दुश्मनी भने पनि स्थानीयले भने आसन्न चुनावलाई लिएर झडप भएको दावी गर्नुभएको छ। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटी सदस्य शालिग्राम शर्माको निधन भएको छ। 2054 सालमा कञ्चनपुरको तत्कालीन परासन गाउँ विकास समितिका अध्यक्ष समेत रहनुभएका शर्मा केही वर्षदेखि विभिन्न रोगले थलिनु भएको थियो। एमाले जिल्लाको सचिव पल्लव राज भट्टका अनुसार शिक्षण पेसामा संलग्न शर्मा राजीनामा दिएर तत्कालीन परासन गाविसको अध्यक्षमा चुनाव लड्नु भएको थियो। एमाले कञ्चनपुरका संस्थापक सदस्य समेत रहनुभएका शर्माको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको सचिव भट्टले बताउनुभयो। धनगढीमा स्कुटर पल्टिएर 2 घाइते हुनुभएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 भाटभटेनी नजिकै बिहिबार साँझ स्कुटर पल्टिएको थियो। अतरियाबाट धनगढीतर्फ आइरहेको सुदूरपश्चिम प्रदेश 01011167 नम्बरको स्कुटर पल्टिएको हो। दुर्घटनामा स्कुटर चालक धनगढी उपमहानगरपालिका 4 उत्तर बेहेडीका 31 यगेन्द्र चन्द र पछाडि सवार गोदावरी नगरपालिका 1 25 दमन चन्द घाइते हुनुभएको हो। उहाँहरूको माया मेट्रो अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिमका वादी समुदायका बालबालिकालाई पढाइमा छात्रवृत्ति दिने प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुदूरपश्चिममा वादी समुदायको जनसङ्ख्या करिब 12,000 छ। यीमध्ये घरवास नभएका, सिप भएर पनि काम नपाएका धेरै हुनुहुन्छ। केहीले केटाकेटी पढाउन सरकारी वा गैर सरकारी संस्थालाई जिम्मा लगाउने गर्नुभएको छ। यस वर्ष पनि सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट वादी उत्थान छात्रवृत्ति कार्यक्रम शीर्षकमा 3 बजेट छुट्याइएको छ। केटाकेटी स्कूल जान ढिला हुने बेला भइसक्दा पनि उक्त बजेटको कार्यान्वयन भने आएको छैन। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव दीपक लामिछानेका अनुसार वादी उत्थान छात्रवृत्ति कार्यक्रम लागू भइसकेको छ। यो कार्यक्रम कार्यान्वयन कार्ययोजना बनाई 9 जिल्लाका सामाजिक विकास कार्यालयलाई पठाइसकेको छ। अहिले कुन जिल्लामा कति पैसा लाग्छ भन्ने निश्चित भएको छैन।
कसरी काम गर्ने भनेर यताबाट गइसक्यो। अब केही दिनमा सूचना निकाल्छन् र विद्यार्थीको विवरण ल्याएपछि हामी साउनदेखिकै पैसा विद्यार्थीलाई दिन्छौँ, उहाँले भन्नुभयो। छात्रवृत्ति पाउनका लागि विद्यार्थी अनिवार्य विद्यालयमा भर्ना भइसकेको हुनुपर्नेछ। सम्बन्धित जिल्लाको सामाजिक विकास कार्यालयले सूचना निकालेपछि बाधित समुदायका विद्यार्थीले आवेदन दिनुपर्नेछ। यसरी सामाजिक विकास कार्यालयले स्थानीय तह र विद्यालय मार्फत लगत सङ्कलन गर्नेछन्। त्यो आएपछि सम्बन्धित विद्यार्थीको वा निजको अभिभावकले खातामा मासिक पैसा पठाइनेछ। पहिलो बाधित समुदायका छोरी छात्रवृत्ति कार्यक्रम राखिएको छ। यसमा कक्षा एकदेखि बाह्रसम्मका छात्राहरूलाई छात्रवृत्तिका लागि 30 दिनको सूचना जारी हुनेछ। उनीहरूले प्रशासन कार्यालयबाट पाएको बाधित समुदाय परिचय पत्र, आमा बुवाको नागरिकता प्रतिलिपि, छात्राको जन्मदर्ता वा नागरिकता प्रमाणपत्र, स्थायी बसोबास गरेको भनी स्थानीय निकायको प्रमाणपत्र, नाता प्रमाणित पत्र र अध्ययनरत विद्यालयको सिफारिस पत्रका साथ आवेदन दिनुपर्नेछ। सम्बन्धित विद्यार्थीको बैङ्क खाता वा नभए आमा बुवाको खाता नम्बर र डिजिटल चेकको प्रतिलिपि पनि सँगै पेश गर्नुपर्नेछ। एकै बच्चाले धेरै ठाउँबाट लिने वा बजेटको दुरुपयोग हुन नदिने यी मापदण्ड बनाइएको प्रदेश सचिव लामी छानेले बताउनुभयो। आमा बुवाको नागरिकता नभए स्थानीय तहले गरेको सिफारिस हुनुपर्नेछ। यसरी बाधित समुदायका छात्राहरूको स्कुलमा हाजिरी हेरेर प्रत्येक महिना सिधै विद्यार्थीको खातामा 1,000 बजेट जाने व्यवस्था गरिएको सचिव लामी छानेको भनाइ छ। यस्तै दोस्रोमा बाधित समुदायका छात्र वा छात्रालाई उच्च शिक्षा छात्रवृत्ति दिइनेछ। यसमा पनि 30 दिनको म्याद दिई स्नातक वा स्नातकोत्तर अध्ययनरत बाधित समुदायका छात्र छात्राबाट आवेदन लिइनेछ। 12 कक्षा पास गरेका कागजात र अरू आवश्यक कागजातका आधारमा छनौट भएका 50 जनाको खातामा मासिक 8,000 का दरले रकम पठाउने मन्त्रालयले जनाएको छ। यसमा 50 जना मात्रै छनौट गर्ने भनिएको छ। विद्यार्थी संख्या 50 भन्दा बढी आएमा बढी कक्षा 12 वा पढिरहेको अवस्थामा प्राप्ति जीपीएका आधारमा उत्कृष्ट अवसर पाउनेछन्। यसरी शिक्षा र रोजगारीमा बाधित समुदायलाई सहायता दिन ल्याइएको यो कार्यक्रमले बाधित समुदायहरूलाई आर्थिक उपार्जनमा मद्दत पुग्ने विश्वास मन्त्रालयको छ। सचिव लामी छानेले सरकार फेरिए पनि यो कार्यक्रम निरन्तर लागू हुनुपर्ने बताउनुभयो। बझाङको 26 पाथिभेरा गाउँपालिका 7 खोरीका महिलाहरू यति बेला क्विन्टलका हिसाबले गाउँमै तरकारी उत्पादन गर्न सफल हुनुभएको छ। 10 वर्ष अघि गाउँमा खोलापारी कृषक समूह गठन गरेका महिलाहरू अहिले समूहमा सक्रिय रूपमा आबद्ध हुँदै तरकारी खेतीमा आबद्ध हुनुहुन्छ। विगतमा तरकारी खेतीबारे धेरै जानकार नहुँदा महिलाहरू यसमा आबद्ध हुनुहुन्थेन। अहिले भने विभिन्न सङ्घ संस्थाबाट सहयोग प्राप्त भएपछि उहाँहरू क्विन्टलका हिसाबले तरकारी उत्पादन गरेर बिक्री वितरण गरिरहनु भएको छ। खोलापारी कृषक समूहका अध्यक्ष मकर बोहराका अनुसार अहिले गाउँमा 34 जना कृषक टनेल लगाएर व्यावसायिक रूपमा तरकारी खेती गर्दै आउनु भएको छ, जसमा 4 जना पुरुष हुनुहुन्छ भने बाँकी सबै महिला हुनुहुन्छ। तरकारी खेतीबाट राम्रो आमदानी भएपछि यहाँका महिलाहरू बिस्तारै आत्मनिर्भर हुने क्रम पनि बढेको जनाइएको छ। समूहका किसानहरू टमाटर, बोडी, सिमी, खुर्सानी, तिते करेला, सिमला मिर्च, सागपात, बन्दा, काउली, आलु लगायतका तरकारी उत्पादन गर्नुहुन्छ। उत्पादन बढ्दै जाँदा बजारको समस्या भने देखिन थालेको छ। त्यसैले तरकारीमा कम्तीमा पनि जिल्ला सदरमुकामसम्म पुर्याउनु पर्ने आवश्यकता रहेको उहाँहरूले बताउनु भएको छ। खेतीका लागि गाउँपालिकाले माटो परीक्षण, बिउ बिजन, कीटनाशक, शीत भण्डार लगायतका लागि सहयोग गरिदिए उत्पादन बढ्ने र कृषकको आर्थिक अवस्था राम्रो हुने समूहका अध्यक्ष मकरको विश्वास छ। बम विस्फोटकका क्रममा वारी नेपालमा ढुङ्गा उछिटेर आउँदा दार्चुलाका एक बालकको मृत्यु भएको छ। महाकालीपारी भारतको पिथौरागढ जिल्ला धारचुला तहसिलमा सडक काटिरहेको छ। सोही अन्तर्गत निर्माणमा संलग्न गर्ग एन्ड गर्ग कम्पनीले सडकमा ढुङ्गाको पखान फुटाउन बम विस्फोट गरेको थियो। सो विस्फोट उछिटेर ढुङ्गा वारी आउँदा दार्चुलाका एक बालकको मृत्यु भएको हो। मृत्यु हुनेमा ब्यास गाउँपालिका 2 तम्माकुका 12 वर्षीय पवन महरा रहेको गाउँपालिकाका अध्यक्ष मंगल सिंह
थामीले जानकारी दिनुभयो। शुक्रबार बालकको सोही ठाउँमा ढुङ्गाले गहिरो चोट लाग्दा घटनास्थलमै मृत्यु भएको छ। यस्तै घटनामा केही स्थानीय पनि घाइते हुनुभएको जनाइएको छ। घटनाबारे बुझ्न दुम्लिङ स्थित प्रहरी चौकी र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक राजेश शाही नेतृत्वको टोली घटनास्थलतर्फ पठाइएको जनाइएको छ। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्यूजको अन्ततिर आइपुगेका छौँ। विदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। तिहारको समाप्तिपछि छठ पर्वको तयारी सुरु, विभिन्न ठाउँका नदी किनार श्रृङ्गारिँदै। सुदूरपश्चिमका वादी समुदायका बालबालिकालाई पढाइमा छात्रवृत्ति दिने प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको तयारी, वितरणमा भने ढिलाई। बझाङको 26 पातिभेराका महिलाहरू क्विन्टलका हिसाबले तरकारी उत्पादन गर्न सफल, बजारीकरणमा सहयोग गर्नुपर्ने स्थानीय सरकार समक्ष माग। र महाकाली पारी भारतमा सडक विस्तार गर्न ढुङ्गाको पखान फुटाउन बम विस्फोट गर्दा वारी नेपालमा उछिटिएर आउँदा दार्चुलाका एक बालकको मृत्यु। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।